फर्स्टै भएको अन्त जलको आउँछ, डराइरहेको छ मन। अहिले पनि त्यो माछु राङ्गो नि चोटै हल्ला जस्तो लाग्छ, मन कामिरहन्छ। झसक्क झस त्यो जिमी नै हल्ला जस्तो लाग्छ, पैसा डरेको त्यसै यहीँको यहीँ छ मन। हो, पशुपति वृद्धाश्रममा बसिरहेकी यी 89 वर्षीय चिनी छेत्रीले भने जस्तै अहिले ससानो भूकम्पको धक्काले पनि त्रसित बनाउँछ। वैशाख बाह्र र त्यसपछिको पटक पटकको धक्का र पराकम्पले सर्वसाधारणको मन अझैसम्म पनि सामान्यतर्फ उन्मुख हुन सकिरहेको छैन। विक्रम सम्मत 1990 सालको भूकम्पको समेत अनुभव बटुलेकी 89 वर्षीय छेत्रीले दुई ठुला भूकम्पको अनुभव सङ्गालेकी छन्। भस्मा भूत घर आयो, अहिले त ग्याजे ग्याजे हल्लाको हल्लै छ, हल्लाको हल्लै छ, हल्लाको हल्लै छ अहिले। खानी तथा भूगर्भ विभाग राष्ट्रिय भूकम्प मापन केन्द्रका अनुसार वैशाख 12 गतेदेखि हालसम्म 23,000 भन्दा बढी पटक भूकम्प र पराकम्प गइसकेको छ। आजसम्म वैशाख 12 गते भन्दा पछि मोटामोटी रूपमा करिब गर्न मिल्ने र नमिल्ने सबै चाहिँ हिसाब गरेर हेर्दाखेरि 23,000 भन्दा बढी पराकम्पनहरू चाहिँ रेकर्ड भएका छन्। सामान्यतया 4 रेक्टर स्केलभन्दा साना भूकम्प र पराकम्पहरू मानव शरीरले थाहा पाउँदैन। 1.5 महिनाको यो अवधिमा मात्र 315 पटक आएका भूकम्प र पराकम्प 4 रेक्टर स्केलमाथिका छन्। भूकम्प मापन केन्द्रका अनुसार प्रत्येक दिन 200 भन्दा बढी भूकम्प र पराकम्पको धक्काहरू आइरहन्छन्। पहिला जुन ठुलो भूकम्प आएको थियो त्यतिखेर चाहिँ धेरै हुन्थ्यो भने अहिले आएर चाहिँ पछिल्ला दिनहरूमा थोरै हुन्छन्। जसअनुसार हेर्दा सुरुका दिनमा र पछि यो वैशाख 29 गते पनि जुन 28 गते ठुलो गएका थिए तिनी दिनहरूमा एकै दिनमा पनि करिब 1,000 भन्दा धेरै 1,000-1,200 भन्दा बढी भूकम्पहरू गएको देखिन्छ भने अब अहिले आएर पनि 200 भन्दा बढी भूकम्पहरू प्रत्येक दिन गइरहेको चाहिँ देखिन्छ। साना साना भूकम्पका धक्का र पराकम्पहरू अहिलेसम्म पनि गइ नै रहेको छ। ठुलो भूकम्प आएपछि ससाना पराकम्पहरू गइरहने भन्दै नडराउन पनि विज्ञहरूले सुझाव दिएका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र रावतका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।